नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम अन्तर्गत कक्षा 6 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 2 सूचना तथा सञ्चार प्रविधिको प्रथम खण्ड प्रविधि पाठमा रहेको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। तपाईले यहाँ देखिरहनु भएको छ सूचना तथा सञ्चार प्रविधि। यसमा 2.1 र 2.2 गरेर 2 खण्ड छ। यसमध्ये हामीले आजको यो क्लासमा हामीले 2.1 खण्ड प्रविधि अन्तर्गतको अभ्यासलाई सल्भ गर्न गइरहेका छौँ। सुरु गरौँ है त। यहाँ तपाईले देखिरहनु भएको छ अभ्यास। अभ्यासमा हामीलाई प्रश्न 1 मा भनेको छ खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेर भनेको छ। यहाँ केही शब्दहरू दिएको छ। यी शब्दहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। यिनीहरू मध्येबाट हामीले यी खाली ठाउँहरूमा के गर्नुपर्ने हुन्छ भन्दा मिल्ने शब्द भर्नुपर्ने हुन्छ। यहाँबाट शब्द ल्याएर हामीले तल राख्नुपर्ने हुन्छ। सुरु गरौँ है त। सर्वप्रथम हामीलाई नम्बर क मा भनेको छ हलो ... प्रविधिको उदाहरण हो भनेको छ। हलो आधुनिक, किफायती, पुरानो, स्थानीय भनेपछि हलो कुन प्रविधि हो? स्थानीय प्रविधिको उपकरण हो भनेपछि यो उत्तर यहाँ आउने भयो स्थानीय। ओके, स्थानीय प्रविधिको उपकरण हो। नम्बर ख मा हामीलाई भनेको छ रेफ्रिजरेटर ... प्रविधिको उपकरण हो भनेर भनेको छ। सुरुमै छ आधुनिक, आधुनिक प्रविधिको उपकरण हो। यहाँ लेखौं आधुनिक। ओके, प्रश्न ग मा हामीलाई भनेको छ स्थानीय प्रविधि आधुनिक प्रविधि भन्दा ... प्रविधि हो। अब किफायती स्थानीय प्रविधि आधुनिक प्रविधि भन्दा किफायती प्रविधि हो? होइन, पुरानो प्रविधि हो। ठीक छ, यहाँ छ पुरानो, यहाँ मैले लेखेँ पुरानो प्रविधि हो। क्वेशन नम्बर घ मा जाउँ। आधुनिक प्रविधि स्थानीय प्रविधि भन्दा ... र ... हुन्छ भनेको छ किफायती र सहज हुन्छ। किफायती र सहज हुन्छ है त। पक्कै पनि मैले यहाँ भनेको छु, तपाईले अलिकति अक्षर सानो वा नबुझिने भए पनि तपाईले चाहिँ पक्कै बुझ्नु भयो भन्ने विश्वास छ। नयाँ हाम्रो रह्यो है त। यसमा हामीले किफायती र सहजलाई रोज्यौं, नयाँ यहाँ प्रयोग भएन। अब यो नयाँलाई तपाईले घ मा प्रयोग गर्न मिल्छ जस्तो लाग्छ होला, तर पनि यहाँ हामीले यिनीहरूको कामको आधारमा भनेको कारणले गर्दा हामीले किफायती र सहजलाई राख्यौं, नयाँलाई के गरेनौं प्रयोग गरेनौं। आधुनिक प्रविधि स्थानीय प्रविधि भन्दा नयाँ र किफायती हुन्छ अथवा सहज हुन्छ पनि बनाउँदाखेरि मिल्ने जस्तो देखिन्छ, तर यहाँ हामीले ओर्कको आधारमा लेखिएको कारणले गर्दा किफायती र सहजलाई नै राख्यौं। ओके, नेक्स्ट नम्बरमा जाउँ। प्रश्न नम्बर 2 मा हामी आएका छौँ। प्रश्न 2 मा हामीलाई भनेको छ तल दिएका मध्येबाट सही विकल्प छान्नुहोस् भनेको छ। अब सही विकल्प छान्ने मैले अघिल्लो क्लासमा पनि तपाईहरुलाई भनेको छु कि त तपाईहरुले यसमा जस्तो गोलो लगाउन सक्नुहुन्छ वा राइट लगाउन सक्नुहुन्छ। सही विकल्पमा आफ्नो कपीमा लेख्दा सही उत्तर मात्रै तपाईले लेख्दै जानुभयो हुन्छ। तल दिएका मध्ये कुन आधुनिक प्रविधिको उदाहरण हो भनेर उत्तरमा तपाईले लेख्न सक्नुहुन्छ। यहाँको सही उत्तर कुन छ त्यति मात्रै, अरु यो 4 वटा लेखेर राइट लगाइरहनु पर्दैन। नम्बर क मा जाउँ। तल दिएका मध्ये कुन आधुनिक प्रविधिको उदाहरण हो भनेको छ हसिया होइन, हलो होइन, डोको होइन भनेपछि ट्र्याक्टर। ट्र्याक्टर हाम्रो के भयो त आधुनिक प्रविधिको उदाहरण हो। प्रश्न नम्बर ख मा जाउँ। एयर कन्डिसन, इन्डक्सन चुलो, रेफ्रिजरेटर आदि आधुनिक प्रविधिका उदाहरण हुन् किन भनेको छ। अब यिनीहरूको यहाँ हामीलाई विकल्पहरू दिएको छ। यिनको संरचना जटिल छ, यिनको संरचना सामान्य छ, यिनको सञ्चालनमा विद्युतीय शक्ति आवश्यक पर्छ भनेपछि कुन कुन सही हुन् भन्दा यो र यो दुईवटै के हुन् त सही हुन्। त्यसैले गर्दा हामीले यहाँ लेख्न सक्यौं अ र इ दुवै भनेर लेख्न सक्यौं है त। यहाँको सही उत्तर चाहिँ भयो। यसलाई मैले मेटेँ, फेरि तपाईलाई कन्फ्युजन होला। यी दुईवटा भए, यी दुईवटा भइसकेको कारणले गर्दा यो इ चाहिँ सही उत्तर हो। क्वेशन नम्बर ग मा हामीलाई भनेको छ हसिया, चुलेसी, हलो, लोहोरो, सिलौटो कुन प्रविधिका उपकरण हुन् भनेको छ। हसिया, चुलेसी, हलो, लोहोरो, सिलौटो कुन हुन्? आधुनिक होइन, स्थानीय प्रविधि हो।
अब यहाँ तल दुईवटा अप्सन छ, आधुनिक र स्थानीय दुवै, डिजिटल प्रविधि भनेको छ। यिनीहरू मध्ये हाम्रो सही उत्तर कुन हो? स्थानीय प्रविधि हो। अब हामी प्रश्न नम्बर घ मा जाउँ। कुटोलाई स्थानीय प्रविधि भन्नुको कारण सम्बन्धमा तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। हेर्नुहोस् है, यसमा कुटो तपाईहरुले देख्नु भएको पक्कै पनि छ। आईमा हामीलाई भनेको छ परम्परागत प्रकारको काम गर्ने भएकाले, आईआईमा फलाम तताएर बनाउने भएकाले, आईआईआईमा सामान्य बनोट भएकाले, आईभीमा चलाउन सजिलो भएकाले। हेर्दाखेरि सामान्यतया हामीलाई परम्परागत प्रकारको काम गर्ने भएकोले यो सही छ। त्यसपछि गएर सामान्य बनोट भएकाले, यहाँ फलाम तताएर बनाउने भएकाले मैले एकछिन यसलाई होल्डमा राखेँ, भनेको यसलाई यत्तिकै राखेँ। त्यसपछि सामान्य बनोट भएकाले भनेर छ, सामान्य बनोट हुन्छ। चलाउन सजिलो भएकाले चलाउन सजिलो पनि हुन्छ। तीनवटा त हामीले सरासर सही उत्तर पायौं। अब फलाम तताएर बनाउने भएकाले भनेको छ फलाम तताएर जटिल खालका उपकरणहरू अथवा आधुनिक उपकरणहरू पनि बनाइन्छ। तैपनि यहाँ अब हामीले उत्तर हेर्दाखेरि यहाँ के पायौं भन्दा आई र आईबी भनेको छ। आई र आईबी सबैमा तपाईले यहाँ देख्न सक्नुहुन्छ, यसमा पनि आई छ, यसमा पनि आई छ, यसमा पनि आई छ। आई त सही हुनै पर्यो। अब तपाईले आई र आईबी भनेको छ दुईवटा चलाउन सजिलो भएकाले भनेर तपाईले चाहिँ राख्न सक्नुभयो, तर सामान्य बनोट पनि हुन्छ यसमा। अब अर्को अप्सन छ आई र आईआई ठीक भनेको छ। आईआई भनेपछि फलाम तताएर बनाउनेले, यसमा पनि आईआई राखेको छ। अब बाँकी जुनसुकै लगाउँदा नि आईआई पर्ने भयो भनेपछि दोस्रो पर्ने भयो। तीनवटा अलरेडी सही छ भनेपछि हामीले यसलाई पनि सही गराउन पर्ने अवस्था छ यहाँको कन्डिसनमा। त्यसैले गर्दा होलमा हाम्रो सही उत्तर के हुने भयो? मैले यसलाई एकपटक मेटेँ सबै यसरी, र हामीले यहाँ सही उत्तरमा टिक लगाउँदाखेरि सबै ठीक भनेर मैले यसलाई लगाएँ है त। तपाईको शिक्षकसँग एकपटक यसको बारेमा छलफल गर्नु होला। अब हामी जाउँ फरक लेख्नुहोस्मा। प्रश्न नम्बर 3 मा हामीलाई फरक लेख्नुहोस् भनेर भनेको छ। स्थानीय प्रविधि र आधुनिक प्रविधि। फरक लेख्नको लागि सबैभन्दा पहिले एउटा तालिका बनाऊ है त। यहाँ एउटा तालिका बनाऊ। एकातिर हामीले के लेखौं? स्थानीय प्रविधि लेखौं। स्थानीय प्रविधि। त्यसपछि अर्कोतिर हामीले लेखौं आधुनिक प्रविधि। अब स्थानीय प्रविधि र आधुनिक प्रविधिमा फरक लेखौं है त। नम्बर 1 मा, फरक नम्बर 1 मा स्थानीय प्रविधि। मैले यसभन्दा पहिले तपाईलाई यहाँ सारांशमा देखाउँदै छु। यो तपाईले पाठमा सारांशको रूपमा पाउनुहुन्छ। यसमा स्थानीय प्रविधि परिभाषा लेखेको छ सरल बनावट भएका प्रविधि। आधुनिक प्रविधिको लेखेको छ परिभाषामा जटिल बनावट भएका प्रविधि। त्यसो भए हामीले यही चीजलाई लेखौं है त। नम्बर 1 मा स्थानीय प्रविधि सरल बनावट भएका प्रविधि। सरल बनावट भएका प्रविधि। यता लेखौं जटिल बनावट भएका प्रविधि भनेर लेखौं यतातिर। त्यसपछि नम्बर 2 मा लेखौं उदाहरण। उदाहरणमा के राखौं? हँसिया। अघि हामीले माथि लेखेका थियौं कुटो। यिनी भए। आधुनिक प्रविधिमा लेखौं जस्तो हिटर, मोबाइल है त। यो दुईवटा मैले यहाँ लेखेँ। उदाहरण भन्यो, यहाँ पनि उदाहरण लेख्नु होला। उदाहरणमा हँसिया कुटो भयो, यता हिटर मोबाइल भयो है त। यसरी तपाईले यिनीहरूको बीचमा फरक छुटाउन सक्नुहुन्छ। यहाँ अलिकति त्यति सफा तरिकाले लेखिएन। तपाईले यसलाई सफा तरिकाले बुझ्नु होला। आफ्नो कपीमा लेख्दा राम्रोसँग लेख्नु होला। मैले यहाँ डिजिटलले लेख्दाखेरि अलिकति राम्रो यहाँ भएन है त। पक्कै पनि बुझ्नुहुन्छ। स्थानीय प्रविधि सरल बनावट भएका प्रविधि, आधुनिक प्रविधि जटिल बनावट भएका प्रविधि, उदाहरण हँसिया कुटो, यता हिटर मोबाइल। यता पनि तपाईले नम्बरिङ गर्नुभयो हुन्छ है त। यहाँ 1, यहाँ यस प्रकारले तपाईले लेख्न सक्नुहुन्छ। अब नम्बर ख को कोइला
आइरन र विद्युतीय आइरनको फरक लेखौँ है त। यसलाई फरक लेख्नको लागि अघि जस्तै हामीले दुईवटा कोठा बनाऊ। कोइला आइरन यता विद्युतीय आइरन यहाँ छुट्टाउँ बीचबाट। नम्बर 1 मा कोइला आइरन स्थानीय प्रविधि हो। यता लेख्नुहोस् विद्युतीय आइरनतिर आधुनिक प्रविधि हो। आधुनिक प्रविधि हो। नम्बर 2 मा लेखौँ कोइला आइरन सरल छ। कोइला आइरन सरल छ। यता तपाईले 2 मा लेख्नुहोस् विद्युतीय आइरन। यहाँ माथि भएको कारणले गर्दा यहाँ जस्तो कोइला आइरन सरल छ लेखिरहनु पर्दैन, सरल छ यता जटिल छ मात्रै लेख्दा हुन्छ है त। कोइला आइरन सरल छ, यता विद्युतीय आइरन जटिल छ। यस प्रकारले हामीले यसको फरक लेख्न सक्यौं। हामीले पहिलो फरक हामीले लेखेका छौं स्थानीय प्रविधि र आधुनिक प्रविधिको बीचमा। यसको हामीले उत्तर लेखेका हौं। प्रश्न क को फरकमा हामीले लेख्यौं सरल बनावट भएका प्रविधि के हुन् त? स्थानीय प्रविधि हुन्। अनि आधुनिक प्रविधितिर जटिल बनावट भएका प्रविधि आधुनिक प्रविधि हुन्। त्यसैले गर्दा उदाहरणमा हामीले हँसिया कुटो लेख्यौं, यता हिटर मोबाइल लेख्यौं। त्यसपछि गएर हामीले यहाँ नम्बर ख को उत्तरमा लेख्यौं कोइला आइरन र विद्युतीय आइरन। स्थानीय प्रविधि हो कोइला आइरन, आधुनिक प्रविधि हो विद्युतीय आइरन। त्यसपछि गएर नम्बर 2 मा कोइला आइरन सरल छ अनि यता तपाईले विद्युतीय आइरन के लेख्न सक्नुभयो? जटिल छ भनेर लेख्न सक्नुभयो। यस प्रकारले हामीले प्रश्न नम्बर 1 देखि प्रश्न 3 सम्मका प्रश्नका उत्तरहरू यहाँ सल्भ गरेका छौं। अर्को क्लासमा हामीले बाँकी रहेका प्रश्नहरू र ती प्रश्नका उत्तरहरूको बारेमा छलफल गर्नेछौं। यो जानकारीसँगै आजको लागि मैले यो भिडियो यही अन्त्य गर्छु। अर्को भिडियोमा तपाईलाई नयाँ जानकारी दिनेछु। यो च्यानललाई सब्स्क्राइब गर्न, भिडियोलाई लाइक गर्न र कमेन्ट शेयर गर्न नबिर्सिनु होला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।